प्रिय दर्शक सुनौला कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। सुनौला कुरा कार्यक्रमको मेरा भिडियोहरूबाट तपाईँको बहुमूल्य जीवनको निम्ति एउटा नयाँ मार्गदर्शन प्राप्त भइरहेको छ भन्ने विश्वास लिएको छु। यो भिडियो अङ्कमा म तपाईँलाई अमर अर्थात् अनन्त जीवनको बारेमा छोटो मिठो कुरा राख्न चाहन्छु। यो भिडियो चाहिँ अलिकति लामो छ, कृपया धैर्यता साथ सुनेर साथीहरूलाई पनि सेयर गर्नको निम्ति विनम्र अनुरोध गर्दछु। प्रिय दर्शक, सायद तपाईँले सुन्नुभएको पनि होला कि मान्छेको आत्मा अमर हुन्छ, अनि तपाईँले यो पनि सुन्नुभएको होला कि सारा सृष्टिमा मानिस चाहिँ सर्वोत्तम प्राणी हो। तपाईँले ठिकै सुन्नुभएको छ। त्यसैले याद राख्नुहोस्, यो तपाईँको विश्वव्यापी ईश्वरीय पहिचान हो, अनि यस संसारमा तपाईँ जस्तै अर्को मान्छे कोही पनि छैन। तपाईँ शरीरमा अद्भुत प्रकारले बन्नुभएको छ, तपाईँसँग प्रचुर सम्भावनाहरू छन्, यसैले तपाईँको जीवन बहुमूल्य छ। तर तपाईँले यो पनि जान्नै पर्छ कि तपाईँको यो शारीरिक जीवन चाहिँ अस्थायी हो। अनन्त वा स्थायी जीवन प्राप्त गर्न ईश्वरको आत्मा अनि पानीबाट जन्मनुपर्छ, किनभने वैज्ञानिक तवरले पनि सत्य प्रमाणित भइसकेको एकमात्र पवित्र शास्त्रले यो बताउँछ कि शरीरबाट जन्मेको शरीर मात्र हो। यो शरीर माटोबाट आएको हो, माटेमा फर्किजान्छ। प्रिय दर्शक, आधुनिक विज्ञानले मानिसको आँखाले देख्न सकेने र दिमागले बुझ्न सकेने कुरालाई मात्र स्वीकार गर्दछ। तर याद राख्नुहोस्, विज्ञानले जेसुकै दावी गरे तापनि पवित्र शास्त्र, जुन चाहिँ ईश्वरको पवित्र आत्माको प्रेरणाबाट सम्पूर्ण मानव जातिको निम्ति आएको प्रकाश र मार्गदर्शन हो, आज यो पवित्र शास्त्र विश्वभरि सबैभन्दा बढी बिक्री हुने अनि दैनिक पाठ गरिने लोकप्रिय पुस्तकहरूको पनि पुस्तक हो। अनि यो पवित्र शास्त्र अनुसार चाहिँ दृश्य अनि अदृश्य संसारलाई सृजना गर्ने एक महान सिद्ध व्यक्ति हुनुहुन्छ। साँच्चै हो प्रिय दर्शक, त्यो अद्भुत सृष्टिलाई सुन्दरतासहित निर्माण गर्ने कोही न कोही व्यक्ति हुनै पर्छ नि, होइन र? विचार गर्नुहोस्, तपाईँका शारीरिक आँखाले देखेको विश्व ब्रह्माण्डलाई अस्तित्वमा ल्याउने व्यक्ति कति अद्भुत हुनुहुन्छ होला। उहाँलाई एक महान कलाकार मान्न सकिन्छ, अनि तपाईँ त्यो महान कलाकारको अद्भुत रचना हुनुहुन्छ। तर त्यस्तो महान व्यक्तिलाई चिन्न तपाईँलाई ईश्वरीय ज्ञान, ईश्वरीय आँखा चाहिन्छ। यदि त्यो महान कलाकारलाई भेट्ने चाहनुहुन्छ भने सारा विश्वका एकमात्र मुक्तिदाता अनि मानव जीवनको ज्योतिको नाउँमा परमेश्वर पितालाई पुकारा गर्नुहोस्। उहाँमा तपाईँले इच्छा गर्नुभएका कुनै पनि कुरा असम्भव छैन। तर चाँडो गर्नुहोस्, किनभने यो भौतिक जीवन अत्यन्तै छोटो अनि अनिश्चित छ। सायद तपाईँले यसो भनेको सुन्नुभएको होला, मानिसको जीवन गर्भदेखि च्यानसम्म मात्र हो। त्यो सत्य कुरो हो, तर पूर्ण सत्य चाहिँ होइन, किनभने मानव शरीर चाहिँ आमाको गर्भमा सुरु हुन्छ, जन्मन्छ, केही समय जिउँछ, अनि फेरि मर्छ र माटोमा समाधिस्थ हुन्छ। तर मान्छेको प्राण वा आत्मा भनौँ, त्यो अनन्तसम्म रहिरहन्छ, तर यो भौतिक संसारमा होइन। हजुर, मर्ने मान्छेको आत्मा कि स्वर्गको आनन्दमा कि नर्कको पीडामा प्रवेश गर्न पुग्छ, किनभने मानव आत्मा ईश्वर जस्तै अमर अनि अनन्त हुन्छ। त्यो माटोमा वा हावामा विलीन हुँदैन। सायद अब तपाईँको मनमा यो प्रश्न उठ्न सक्छ कि कस्ता मान्छे चाहिँ स्वर्गमा प्रवेश पाउँछन् अनि कस्ता मान्छे चाहिँ नर्कमा पुग्छन् त? हजुर, यो गम्भीर प्रश्न हो। यो प्रश्नको सिधा जवाब चाहिँ यस्तो हुन्छ, धर्मीहरूले स्वर्गमा प्रवेश पाउँछन्, अधर्मीहरू नर्कमा फालिन्छन्। हजुर, यस संसारमा अहिले दुई खालका मान्छेहरू पाइन्छन्, धर्मात्मा वा सज्जन अनि दुष्टात्माले बास गरेका वा दुर्जन। धर्मात्मासित ईश्वरको उपस्थिति रहेको हुन्छ, यसकारण उनीहरूमा ईश्वरको भय र भक्ति पाइन्छ। उनीहरूको जीवनमा प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, इमान्दारिता जस्ता सद्गुण पाइन्छन्। तर दुष्ट आत्माले बास गरेका मानिसहरूमा छल, कपट, झुट, लोभ, रिस, डाहा
घमण्ड जस्ता कुराहरू देखिन्छन्। यस्ता कुराहरूले मानिसहरूलाई ईश्वर जो अनन्त छन्, सिद्ध छन् अनि पवित्र छन्, उहाँको उपस्थितिमा जान दिँदैन, किनभने ईश्वरले पापलाई घिन गर्छन्। त्यसैले अधर्मीहरूको जीवनमा ईश्वरको पवित्र आत्माको बास हुँदैन। होसियार, अधर्मको परिणाम चाहिँ अशान्ति, पीडा, दरिद्रता, रोग बिमार, डर अनि मृत्यु हुन्छ। पवित्र ईश्वरको उपस्थितिमा जान पाप अधर्मको दोषबाट मुक्त भएको हुनुपर्छ। सायद अब तपाईँले आफ्नो गन्तव्य अनुमान गर्न सक्नुहुन्छ होला, तर डराउनु पर्दैन, किनभने मानिस ईश्वरको सर्वोत्तम सृष्टि हो। मानिसको पाप क्षमा गर्न सक्ने एकजना हुनुहुन्छ। प्रिय दर्शक, सावधान, पूजापाठ, धर्मकर्म, पशुबलि गरेर तपाईँका अधर्महरू पखालिँदैनन्। तर शान्तिका राजा परम प्रधानका पुत्र थुमाले आजभन्दा 2000 वर्ष अगाडि दिनुभएको क्रुसको बलिदानलाई स्वीकार गर्दा सबै प्रकारको अधर्मको दोष अनि डरबाट मुक्त हुन सकिन्छ। हजुर, किनभने पवित्र शास्त्रले यो बताउँछ कि मानव पाप हरण गर्न ईश्वर पुत्र कन्या मरियमद्वारा धरतीमा आई धेरै सुकर्म गरेर अधर्मीहरूको साटो क्रुसमा बलि भई मृत्युबाट तेस्रो दिनमा विजयी भएर स्वर्ग चढी जानुभएको छ। अब त्यो बलिदानलाई विश्वासद्वारा स्वीकार गर्ने हरेक प्राण वा आत्मा सित्तैमा धर्मी ठहरिन सक्छन्। यसरी विश्वासद्वारा तपाईँले ईश्वरको आत्मासित मिलाप प्राप्त गरी उहाँको सन्तान बन्न सक्नुहुन्छ। यस्ता धर्मात्माहरूले मात्र ईश्वरको प्रत्यक्ष उपस्थिति अर्थात् स्वर्गमा प्रवेश पाउँछन्। पवित्र शास्त्र अनुसार त्यस्ता आत्माहरूले ईश्वरको पुत्र येशूको दोस्रो आगमनमा महिमित शरीर धारण गर्नेछन् अनि उहाँको साथमा सदा सर्वदै बास गर्नेछन्। यो चाहिँ ईश्वर भय मान्ने अनि भक्ति गर्ने विश्वासीहरूको आशा हो। हजुर, यसरी ईश्वरको भय मान्ने अनि भक्ति गर्ने विश्वास योग्य विश्वासीहरूले महिमित शरीर धारण गरी नयाँ स्वर्ग अनि नयाँ पृथ्वीमा अनन्त अनन्तसम्मलाई बास गर्नेछन्। तर शान्तिका राजा येशु मुक्तिदातालाई इन्कार गर्ने सारा संसारमाथि ईश्वरको भयानक क्रोध आइपर्नेछ। 7 वर्षसम्म विश्वभरि महासङ्कष्टको समय हुनेछ। अन्त्यमा प्रत्येक व्यक्ति सारा विश्वका सिद्ध न्यायाधीश अनि शान्तिका राजा येशुको न्याय आसनको अगाडि खडा गराइनेछन्। हरेक मान्छेले गरेको असल र खराब कामको लेखाजोखा हुनेछ। येशुमा विश्वास गरी सुकर्म गर्नेहरू आकाशका ताराहरू जस्तै महिमित पारिनेछन्। तर भ्रष्ट चालचलनमा मस्त रहने ईश्वरहीन अधर्मीहरू जस्तै लोभ गर्नेहरू, व्यभिचार गर्नेहरू, समलिङ्गीहरू, चोरी गर्नेहरू, हत्या गर्नेहरू, सबै खालका दुष्ट आत्माहरू नर्क अर्थात् आगोको कुण्डमा फालिनेछन्, जहाँ उनीहरूले दिन रात दारा किट्दै चरम यातना भोग्नु पर्नेछ। यो चाहिँ अधर्ममा मस्त रहनेहरूको अन्तिम दशा हो। प्रिय दर्शक, तपाईँले आफूलाई जाँच्नुहोस् है। कतै तपाईँ गलत बाटोमा अशान्त, तनावपूर्ण वा खराब सङ्गतमा फस्नुभएको छ कि? अहिले नै आफ्नो भूल स्वीकार गरी जीवनको ज्योति येशूतिर फर्कनुहोस्। शान्तिका राजा मुक्तिदाता येशूले तपाईँलाई सधैँ सुखी अनि सुरक्षित राख्न चाहनुहुन्छ। त्यसैले आजै उहाँको इच्छामा आफ्नो जीवन साथै आफ्नो परिवारलाई समर्पित गरी अनन्तको जीवनको निम्ति सुरक्षित बन्नुहोस्। तपाईँलाई थाहा नै होला कि तपाईँले अहिले जिइरहनु भएको यो भौतिक जीवन चुनौतीपूर्ण मात्र होइन, छोटो पनि छ। तर यदि तपाईँले जीवनको ज्योति अनि शान्तिका राजा येशूमुक्तिदातालाई आफ्नो जीवनको मालिक बनाउन सक्नुभयो भने तपाईँको जीवन उज्यालो सुगन्धित अत्तर वा धूप जस्तै आशिषले भरिपूर्ण बन्नेछ। तर त्यस्तो जीवन प्राप्त गर्न तपाईँले उहाँमा विश्वास गरेर भक्तिपूर्ण, इमान्दार अनि आज्ञाकारी जीवन जिउन सक्नुपर्छ। तपाईँको जीवन ईश्वरको वरदान हो। त्यसैले प्रसन्न हृदयले उदारतासहित आफ्नो जीवनलाई दुखीहरूको सेवामा लगाउनुहोस्। प्रिय दर्शक, यदि यो कार्यक्रमका लागि राजी खुसीले केही दान दिने इच्छा भयो भने कृपया मेरो मोबाइल नम्बर 98512 21458 मेसेज गर्नुहोला। 98512 21458 मेसेज गर्नुहोला।
अनि तपाईलाई राम्रो लागे आफ्ना मित्रहरूलाई पनि शेयर गर्नुहोस् है। धन्यवाद।